राष्ट्रिय एकता परिषदको प्रस्तुति मिसन जननी जयन्तीको चेतना भए कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हामीले विभिन्न ओझेलमा पारेको र पार्न खोजिएका व्यक्तिहरूको बारेमा हामीले यस कार्यक्रममा उजागर गर्दै आएका थियौँ। साथै श्री 5 महेन्द्रको जन्म जयन्ती यही जेठको 30 गते यो कार्यक्रम आज प्रस्तुत हुने केही दिनमा जन्म जयन्ती परेको हुँदाखेरि उहाँप्रति श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु र श्री 5 महेन्द्रलाई पनि एउटा ओझेलमा पार्न खोजिएकै नेपाली भएको हुँदाखेरि उहाँको बारेमा पनि केही कुरा प्रस्तुत गर्न खोजेको छु। आजको कार्यक्रममा ओझेलमा पारिएको भन्दा पनि पर्न बाध्य भएका यस्ता व्यक्तिलाई म यहाँ आमन्त्रित गर्न गइराखेको छु। लामो समय पत्रकारिताबाट आफ्नो प्रष्ट विचार प्रस्तुत गर्नुभएको राजनीतिक विश्लेषक र आज मधेस प्रदेश भनेर चिनिने तत्कालीन अवस्थाको 2 नम्बर प्रदेशको प्रदेश प्रमुख पनि रहनुभएका डाक्टर राजेश ऐराजजीलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। नमस्कार। अब डाक्टर साहबसँग सुरुवातमै कुरा गर्दाखेरि यहाँ कति मान्छेले डाक्टर साहबलाई यो संहिताको विरोधी भन्ने संज्ञा पनि दिने गरेको छ। हुन त अल्प ज्ञान हो यो देशमा, यहाँले फरक ढङ्गबाट संहिता प्रस्तुत हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। तथापि आफू प्रदेश प्रमुख हुँदाखेरि आजको प्रदेशको अवस्था छ या प्रदेशको जुन संरचना छ त्यसमा अधिकारको डुप्लिकेसन भएको या त्यसको सार्थकता कति छ जस्तो लाग्छ डाक्टर साहबलाई? पहिलो प्रश्नको उत्तर दिइराख्दा मैले चाहिँ सुरुदेखि नै के भन्दै आएको छु भने नेपालको राजनीतिमा नेपालवाद देखिनुपर्छ, माटो सुहाउँदो राजनीति हुनुपर्छ, हाम्रो जनताको काँधले थेग्न सक्ने व्यवहार र जनताको सोचले भ्याउन सक्ने, जनताको सपना पुरा हुन सक्ने खालको वातावरण, त्यस्तो खालको व्यवस्था हामी कहाँ हुनुपर्छ। नेपाली जनताको भूमि भावना र भविष्यलाई नै धरापमा पार्ने गरी, नेपाली जनताको काँधमा अत्यधिक वैदेशिक ऋणहरू थोपर्ने गरी, नेपाली जनतालाई जनप्रतिनिधिलाई तलबै दिने व्यवस्था गर्ने गरी, जनताको आँगनसम्म कुनै पनि खालको परिवर्तन नआउने र त्यो परिवर्तन जसले ल्याएको छ उसले मात्र उपभोग गर्ने गरी यो व्यवस्था दीर्घजीवी हुँदैन। नेपालको माटो सुहाउँदो राजनीति व्यवस्था गर्ने हो भने एक देश 2 दल र 3 प्रदेश हुनुपर्छ भन्दै आएको छु यो 10औं वर्षदेखि। म संहिताको विरोधी होइन, तर टोल पिछै प्रदेश हुनुपर्छ भन्ने कुराको विरोधी हो। किनभने हाम्रो देश आर्थिक भारमा छ, वैदेशिक भारमा छ, हाम्रा युवाहरू घर चलाउन विदेशिनु परेको छ, हामी नेपालीहरू श्रम गरेर आफ्नो खुट्टामा उभ्न सक्ने वातावरण हामी कहाँ छैन, ऋण नभएका नेपाली भेट्न गाह्रो छ। यस्तो बेलामा व्यवहार नथपौँ, यो भएका संरचनालाई अझ बढी सङ्गठित, सुसज्जित र जनमुखी बनाऊ। त्यसका लागि यो भएका 7वटा प्रदेश नराखेर 3टा मात्र प्रदेश बनाऊ। 24 जिल्लाको 3टा प्रदेश बनाऊ। हरेक प्रदेशले भारत र चीनको सीमा छुने गरी, किनभने संहिता त देशका लागि आउने हो नि त, संहिता दलका लागि, जातका लागि, व्यक्तिका लागि आउने होइन। मेरो घरको मान्छे मुख्यमन्त्री बन्नुपर्छ भनेर छुट्टै प्रदेश बनाउन खोज्नु त राम्रो होइन नि त। व्यवस्था त जनताका लागि हो, दल भनेको माध्यम हो, नेता भनेको माध्यम हो। तर हामी कहाँ त्यो अभ्यास भएन। यति धेरै प्रदेश हाम्रो देशले थेग्न सक्दैन र प्रदेशका नेता पाल्नका लागि र उनलाई बजेट दिनको लागि विदेशबाट ऋण लिनुपर्ने वातावरणको निर्माण नहोस् भनेर मैले चाहिँ यति धेरै प्रदेश चाहिँदैन यो देशको लागि भनिराख्दा मलाई संहिता विरोधी भनेर केही व्यक्तिहरूले प्रचार गरे। तर त्यो प्रचारले मलाई लाभ नै भयो, किनभने म कस्तो खालको संहिता चाहन्छु भन्ने कुरा मान्छेले बुझ्न पाए, मलाई सोध्न पाए। म अझ पनि यहाँलाई पुनः दोहोऱ्याउँछु कि नेपाल नेपालीहरूकै हातमा हुन दिने हो भने नेपालमा 2टा भन्दा बढी दलको आवश्यकता छैन, नेपालमा 3टा भन्दा बढी प्रदेशको आवश्यकता छैन। 24 जिल्लाको 3टा प्रदेश बनाउने र काठमाडौँ, ललितपुर, भक्तपुर कमन टेरिटोरीको रूपमा राख्ने, सके राजधानी यहाँबाट सार्ने, अरू कुन ठाउँ नजिक हुन्छ त्यहाँ सार्ने, नसके कमसेकम यो 3टा जिल्लालाई चाहिँ कमन टेरिटोरीको रूपमा राखेर देश अगाडि बढाउने हो भने यसले उन्नति राख्छ। अब दोस्रो प्रश्नको कुरा, यहाँले भन्नुभयो यति धेरै प्रदेश, यति धेरै व्यवस्था केका लागि?
भन्नुहुन्छ भने म विशुद्ध रूपमा मैले त्यहाँ बसेर हेरेँ नेता व्यवस्थापनको लागि रहेछ। नेतालाई पद दिने, नेतालाई बजेट दिने, अधिकारहरूलाई यसरी त्यो वितरण गर्ने कि ती एउटै अधिकार धेरै ठाउँमा गजाङगुजुङ भइसकेपछि त्यसको सदुपयोग गर्न कसैले नपाउने र राज्य कोषको दोहन हुने र राजनीति गर्दाखेरि धेरै लाभ हुन्छ, बरु यसमा पुँजी लगानी गरेर भए पनि राजनीति गरौँ भने एउटा वडाध्यक्षमा जित्नका लागि लाखौँ खर्च गर्ने मान्छे अगाडि बढ्ने, एउटा संसदीय निर्वाचनमा जित्नका लागि करोडौँ खर्च गरेर अगाडि बढ्ने, यस्ता खालका प्रवृत्ति अगाडि बढ्यो जसले गर्दाखेरि न नेता सुरक्षित भए न नीति सुरक्षित भयो। त्यही भएर समग्रमा मेरो बुझाइ के छ भने हाम्रो देशमा सुरुदेखि नै देशका विरुद्धमा दलहरू सक्रिय छ, राज्यका विरुद्धमा सरकार सक्रिय छ, नीतिका विरुद्धमा नेताहरू सक्रिय छ र ज्ञानका विरुद्धमा बुद्धिजीवीहरू सक्रिय छ। यो परिस्थितिका कारण हामी कुनै पनि कुराको सदुपयोग गर्न सकेनौँ। यही प्रजातन्त्र विश्वभरि अभ्यास भइराख्दा बाई द पिपुल, फर द पिपुल, टु द पिपुल भनेर अभ्यास हुन्छ। यही प्रजातन्त्र हामी कहाँ अभ्यास भइराख्दा बाई द लिडर, फर द लिडर, टु द लिडर भन्ने अभ्यास हुन्छ। जनतासम्म पुगेन के। अनि मैले त्यही भएर चाहिँ जहिले पनि राजा महेन्द्रलाई सम्झिन्छु, जहिले पनि राष्ट्र निर्माता पृथ्वीनारायण शाहजीलाई सम्झिन्छु कि उहाँले पूर्वाधार बनाउनु भएको, संरचना बनाउनु भएको, उहाँले चाहिँ एकीकरण गर्दाखेरि दिन खोज्नुभएको सन्देशहरू चीनले बुझे, भारतले बुझे, हाम्रा नेपालका नेताले किन बुझेनन् भन्ने लाग्छ। अब ठ्याक्क यहाँबाटै आज कुरा आउँदाखेरि एउटा रोचक कुरा त्यो पनि थियो कि पहिलो सुरु त यहाँलाई सायद नेपालीले बुझ्नै पर्छ कि त्यो पोस्टमा रहेर पनि यहाँ आफै सक्रिय फिल्डमा बसेरै पनि चाहे त्यो एक्सिडेन्टमा उद्धार गर्नुहोस् या आफै लागेर गर्नुभएको त्यो कमै नेताहरूले गरिन्छ या भनौँ न त्यो नेतृत्वको पोस्टमा पुगे मान्छेले गर्छन्। तर यो देशमा काम गर्ने मान्छेलाई ओझेलमा राख्ने र कुरा गर्ने मान्छे चाहिँ अगाडि बढेको पाइन्छ। त्यही मारमा यहाँ पनि पर्नु भएको थियो होला, पर्नु भएकै छ होला। र एउटा यहाँको एउटा उल्लेखनीय चिज के भने धेरै मान्छेले यहाँ मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा गर्छन्, भित्र ठुल्ठुला कुरा गर्ने, बाहिर गएर चाहिँ आफू डिप्लोमेटिकली करेक्ट हुन खोज्ने गर्छ। तर यहाँको एउटा उल्लेखनीय चिज के थियो भने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको फोटो नै राखेर र सबैलाई त्यो राख्न पर्छ भन्ने मान्यताले लिएर अगाडि बढ्नु भएको थियो। त्यो हुँदाखेरि यहाँले पृथ्वीनारायण शाहलाई हेर्दाखेरि कुन एङ्गलबाट यहाँले विश्लेषण गर्न सक्नुहुन्छ? म गोर्खा, तनहुँ, कास्की, म्याग्दी लगायतका जिल्लाहरू भ्रमण गरेको छु। त्यहाँ मैले गाउँका गाउँ मिश्र थर भएका परिवारहरू भेटेको छु। गाउँका गाउँ मैले मुस्लिम समुदायका, मुस्लिम धर्मावली, इस्लाम धर्मावलीहरू त्यहाँ भेटेको छु। उहाँहरू किन त्यहाँ पुगे, कसरी पुगे भनेर अध्ययन गर्ने क्रममा मैले के पाएँ भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा आफ्ना सहयोगी वैचारिक सल्लाहकारका रूपमा मिश्र थरका 10 जना परिवारलाई उहाँले आफूसँग राख्नुभयो, गजराज मिश्र सहितको टोली। उहाँले नेपाल एकीकरण गर्ने क्रममा हतियार निर्माण गर्ने र निर्मित हतियारलाई कसरी प्रयोग गर्ने भनेर प्रशिक्षण दिने, यो कामका लागि मुस्लिम समुदायका केही व्यक्तिहरूलाई आफूसँग राख्नुभयो। भनेपछि नेपाल एकीकरण एउटा मात्रै समुदायले गरेको होइन रहेछ त। नेपाल त मिश्रहरू अर्थात् मधेसीहरू, चुरौटे मुस्लिमहरू अर्थात् इस्लाम धर्मावलीहरू सबै मिलेर नेपाल निर्माण गरेका छौँ। बनारसबाट बन्दुक लिएर फर्किँदाखेरि तराईका केही युवाहरूले लड्न सक्ने भएपछि उहाँहरूलाई पनि जग्गा बिर्ता दिएर पैसा दिन नसकेर लड्या भन्दाखेरि त्यो पनि समावेश भएको। भनेपछि उहाँले बिर्खे नखर्जीको सुझावदेखि लिएर एउटा आमाले, बुढी आमाले दिनुभएको सुझावदेखि लिएर मतलब महिलाको सहभागिता, दलितको सहभागितादेखि लिएर मधेसीको, मुस्लिमको, जनजातिको सबैको सहभागिता राखेर समावेशिताको अवधारणालाई प्रयोगमै ल्याउनु भएको व्यक्तिको रूपमा हेर्छु। अर्को, उहाँले नेपाल एकीकरणको अभियान नथालिदिएको भए आज नेपाल यो आकारमा हुने थिएन।
नेपाल यो आकारमा नभइदिएको भए यो संविधान वा यो व्यवस्था हामी कहाँ लागू गर्थ्यौँ त्यो ठाउँ हुन्थेन। यो संविधान लागू भयो अनि पो यो संविधानमा प्रदेश प्रमुखको पद थियो र पो म त्यहाँ पुगेँ भनेपछि मेरो पददेखि लिएर मेरो उपस्थितिदेखि लिएर म नेपाली भएको वातावरणदेखि लिएर र विश्वभरि शिर ठाडो पारेर म नेपाली हो भन्ने आजको यो वातावरण बनाउने क्रममा अपरिहार्य विषयवस्तु भनेको भौगोलिक एकीकरण जुन राष्ट्र निर्माताले गर्नुभयो। एउटा राजाको रूपमा भन्दा पनि नेपाल निर्माताको रूपमा म उहाँलाई श्रद्धा सम्मान गर्छु। त्यसपछि समावेशिताको कुरा मैले यहाँलाई बताएँ। तेस्रो कुरा मैले के देखेँ भने उहाँले कुनै पनि ठाउँ जितिसकेपछि त्यो ठाउँ कब्जा गर्ने र त्यो ठाउँको दोहन गर्ने काम गर्नु भएन। उदाहरणका लागि म यहाँलाई भनौँ कि काठमाडौँ प्रवेश गरिसकेपछि केही व्यक्तिले पृथ्वीनारायण शाहलाई के भन्न गयो भने काठमाडौँको रैथानेहरूले कमलादी गणेशमा गणेशको मूर्तिमाथि अन्डा चढाउँदो रहेछ, कारबाही होस् भनेर जाहेर गर्दाखेरि उहाँले त्यो उदण्डहरूले गर्दैछन् कि त्यो थिति रहेछ बुझेर आऊ भन्नुभयो। त्यो थिति रहेछ भनेर बुझाएपछि कायम राख्नु भन्नुभयो। अहिलेको नेता भइदिएको भए उनले त सके मूर्ति नै बेचेर सिधाइदिन्थे अथवा त्यो अन्डाको व्यवस्थापन घरसम्म कसरी गर्न सकिन्छ भन्ने सोच्थे। तर उहाँले त्यो गर्नु भएन। उहाँले भक्तपुरबाट नेवारलाई नुवाकोट लगेर व्यापार कसरी सिक्ने भनेर अरू समुदायले सिकाउनु भयो, जातीय एकताको कुराहरू गर्नुभयो। कुमारी जुन यहाँका रैथाने नेवार समुदायका चेलीबेटी कुमारी भन्नुहुन्छ उहाँलाई गएर ढोग्नुभयो र त्यो थितिलाई निरन्तरता दिनुभयो। अहिलेको क्रान्तिकारीहरू भएको भए सके आफ्नै छोरीलाई कुमारी बनाउँथे, त्यो प्रथा हटाउँथे र सबै जति चढावा पाउँछ घर लिएर जान्थे। तर उहाँले धर्मलाई निरन्तरता दिने, थितिलाई परम्परालाई निरन्तरता दिने, त्यो विधि व्यवस्थालाई अङ्गीकार गर्ने, त्यति मात्र होइन आफ्नै भाइले त्यो युद्ध लड्ने क्रममा नागरिक मार्यो भनेर देश निकाला गर्यो उहाँले। तर अहिलेका परिवर्तनका नाउँमा दिनभरि भाषण गर्नेहरू बेलुका आफ्नै भाइलाई राष्ट्रिय सभामा छिराउँछ। कति फरक छ क्या। अनि उहाँले गर्नुभएको परिवर्तन, उहाँले गर्नुभएको सुधार, उहाँले दिनुभएको भौगोलिक एकीकरण, उहाँले दिनुभएको समावेशिता, उहाँले दिनुभएको नागरिक सम्मान, यी सबै कुरालाई हेर्दाखेरि उहाँको दिव्य उपदेशलाई पढ्दाखेरि मलाई के लाग्छ भने त्यो यो माटोले दिएका उत्पादनहरूलाई उच्च प्राथमिकतामा राख्ने, निर्यात जति पनि गर्नु, आयात नगर्नुदेखि लिएर स्वदेशी उत्पादनहरू प्रयोग गर्नुदेखि लिएर उहाँले जे कुरा भन्नुभयो, उहाँको दिव्य उपदेशको धेरै पछि माओ त्से-तुङले वा चीनका शासकहरू वा नेताहरूले त्यो कुरा अवलम्बन गरे। विदेशीले आउन दिएन, विदेशी हस्तक्षेप स्वीकारेन चीनले, बरु पर्खाल लगाएर राखे, आफ्नो खुट्टामा उभे। त्यो दिव्य उपदेश पछि 50औं वर्षपछि भारतमा महात्मा गान्धीले स्वदेशी अपनाओ भन्ने अभियान सुरु गर्नुभयो। सरसफाइका कुराहरू सुरु भयो। थुप्रै कुराहरू जुन दिव्य उपदेशबाट अनि महात्मा गान्धीजीको त्यो कालखण्डमा तपाईँले समय सीमा हेर्नुभयो भने त्यहाँ धेरै कुरा यस्तो छन् जो विश्वका आज सतहमा देखिएका विचारहरूको बिउ त्यहाँ पाइन्छ। अनि उहाँको दिव्य उपदेश हामीले बुझ्न सकेनौँ, हामीले जान्न चाहेनौँ, हामीले प्रयोग गर्न सकेनौँ। तर हाम्रा दुईटा छिमेकीहरू उस्तै सिद्धान्तलाई अवलम्बन गरेर विश्वमा समृद्ध भएर गयो। अनि मलाई उहाँप्रति एउटा फरक खालको अगाध आस्था छ कि उहाँले धेरै कुरा दिएर जानुभएको छ। हामीले बुझ्न सक्नु नसक्नु त्यो हाम्रो पक्ष भयो र अधिकांश नेताहरू पृथ्वीनारायण शाहलाई उहाँकै विचारको रूपमा लिन सकेन। मलाई जति मैले पाएँ, मैले थोरै बुझ्न सकेँ, उहाँलाई जति बुझ्न सकेँ उहाँ जतिको टावरिङ पर्सनालिटी मैले भेटिनँ। अनि मैले एक मात्र तस्बिर उहाँको मात्रै झुन्डाएँ। यहाँकै उसलाई अझ थप यसमा गर्दाखेरि पृथ्वीनारायण शाहले विराज बखतीलाई प्राइम मिनिस्टर बनाउन खोजिराखिसक्दाखेरि सबैले नमानेपछि जनता जसदेखि राजी रहन्छ उसैलाई कजाइदिनु भनेर पिपल्स म्यान्डेट अनुसार प्रधानमन्त्री छानिनुपर्छ भन्ने मान्यतालाई हामी बिर्सेर आज बाई द पिपल फर द पिपल अफ द पिपलवाला फर्म अफ डेमोक्रेसी गरिरहेछौँ। नयाँ नौलो चिजमा अलमल लिएर हामी आफ्नो अस्तित्व गुमाइरहेका छौँ।
अब अस्तित्वको कुरा गर्दाखेरि यहाँबाट अघि पनि ठ्याक्क महेन्द्र सरकारको पनि कुरा निक्ल्यो हैन। कहिलेकाहीँ अघि यहाँबाटै भन्नुभयो जस्तै यहाँका नेताका चरित्रहरूलाई देख्दाखेरि कस्ता मान्छेलाई चाहिँ हिरो बनाइराखेको छ र कस्तालाई खलपात्रको रूपमा प्रस्तुत गरिरहेछ। एउटा सानो उदाहरण दिँदाखेरि हिजो भूमि सुधार लागू गर्दाखेरि को चाहिँ मासिए त भन्दाखेरि आफ्नै वरिपरिका भारदारहरू मासिएर आफ्नोलाई दुःख दिएर जनताको लागि सुख दिने राजा चाहिँ आज कालो इतिहासको रूपमा प्रस्तुत भएका गर्न खोजिएको छ र भनौँ न जनताको नाममा आफ्नो स्वार्थ पूर्ति गर्नेहरूलाई चाहिँ यो देशमा लिडर बनाउन खोजिराखेको छ। हामीले यो कार्यक्रमबाट बुझाउन खोजेको चाहिँ के हो भने यथार्थमा देशलाई योगदान दिने व्यक्तिलाई चाहिँ देशले बिर्सिन हुँदैन भन्ने हाम्रो मान्यता हो। यहाँको मानसपटलमा महेन्द्र सरकारको बारेमा या राजा महेन्द्रको बारेमा के कस्तो आकलन छ या कस्तो समीक्षा गर्न चाहनुहुन्छ उहाँको? भौगोलिक एकीकरणको अभियान सकिसकेपछि नेपालीहरूलाई स्वावलम्बी बन्नुपर्छ, स्व-उत्पादनमा विश्वास राख्नुपर्छ, औद्योगिक क्रान्ति हुनुपर्छ, बालिक मताधिकारको सम्मान हुनुपर्छ, नेपाली भएकोमा फरक पहिचान अर्थात् नागरिकता नेपालीसँग हुनुपर्छदेखि लिएर एउटा आम नागरिकको विषयमा सोच्ने, उनको भविष्यप्रति चिन्तन गर्ने, अर्थात् समग्रमा भन्नुपर्दाखेरि आम नेपालीको भूमि, उनका भावना र उनका भविष्यप्रति चिन्तित एउटा राजाको रूपमा म उहाँलाई लिन्छु। किनभने उहाँको कार्यकाल थोरै थियो, 17 वर्ष, जसमध्ये सक्रिय कार्यकाल त 11 वर्ष मात्रै थियो। तर उहाँले 11 वर्षको सक्रिय कार्यकालमा जति काम गरिदिनु हो, मलाई लाग्छ त्यसपछि आजसम्म त्यही कामको पनि निरन्तरता बाँकीले गर्न सकेन। नयाँ थप्नु त छुट्टै कुरा हो। मसँग उहाँले गर्नुभएको कामको पुरै तथ्यहरू छैन, तर जति छ म सरसर्ती यहाँलाई भन्छु कि उहाँको कार्यकालमा के काम भयो भन्दाखेरि नेपाल राष्ट्र बैङ्कको स्थापना, राष्ट्रिय योजना आयोगको स्थापना, बालाजु औद्योगिक क्षेत्रको स्थापना, हेटौडा औद्योगिक क्षेत्रको स्थापना, कपडा उद्योगको स्थापना, चिनी कारखाना वीरगन्जको, नेसनल ट्रेडिङ लिमिटेड, नेपाल आयल निगम, कृषि औजार कारखाना, जचुकाली, बाँसबारी जुत्ता उद्योग, सिमेन्ट र कपडाका उद्योगहरू, यो अर्थतन्त्रको सुधारका लागि उहाँको कार्यकालमा भएका कुराहरू। त्यसपछि उहाँले साहित्यकारहरूलाई उच्च सम्मान दिनुहुन्थ्यो, साहित्यकारहरूको लागि छुट्टै संस्था खोलिदिनु भएको थियो, कलाकारहरूलाई अत्यधिक आदर गर्नुहुन्थ्यो। उहाँको बुझाइ के थियो भने कलाकारले देश जोड्छ। उहाँको टाइममा देशभक्तिपूर्ण गीतहरू, साहित्यहरू जति बढी आए त्यसपछि आउन सकेन। उहाँले कलाकारहरूलाई उच्च सम्मान दिँदै शाही नेपाल चलचित्र विकास कम्पनीहरू स्थापना गरिदिनु भयो। उहाँको टाइममा चाहिँ नेपाल विश्वमा एउटा फरक पहिचान राखेर स्वतन्त्र देश हो भनेर उहाँकै टाइममा 57वटा देशसँग नेपालको दैत्य सम्बन्धहरू स्थापित भयो। उहाँकै टाइममा नेपाल युएनको मेम्बरसिप पायो र उहाँकै समयमा नेपालमा नेपाली सेनाहरू थप बढी सुरक्षित भए र भारतको नेपालप्रतिको जुन संशय थियो कि नेपाल कमजोर छ, उनले हाम्रो सुरक्षा दिन सक्दैन, त्यही भएर हाम्रो चेकपोस्ट राख्नुपर्छ भनेर जुन भारतको सोच थियो, उहाँले चाहिँ भारतलाई पनि विश्वस्त गर्नुभयो कि हाम्रै सेना तपाईँको सुरक्षा गरिदिन्छ, तपाईँ आफ्नो सेनाहरू यहाँबाट हटाइदिनुहोस्, हामी तपाईँको मित्र हो र हाम्रो सेना यति सक्षम छ कि नेपालको भूमि भारतको विरुद्धमा कुनै पनि हालतमा प्रयोग हुन सक्दैन भनेर एउटा मित्र राष्ट्रलाई कन्भिन्स गरेर उहाँले नेपालमा भएका 18वटा चेकपोस्टमध्ये 17वटा उहाँले फिर्ता गर्न सक्नुभयो र अर्कोको लागि पनि पत्र काटिसक्नु भएको थियो। तर बिचमा उहाँको स्वर्गरोहण भएका कारणले त्यो कालापानी लिपुलेको बेला बाँकी बस्यो। त्यसपछि यो कूटनीतिक अभियानका कुराहरू जुन उहाँले दिनुभएको छ, उहाँको दस्तावेजहरू पनि पाइन्छ। सामाजिक सुधारका कुराहरू उहाँले चाहिँ जमिनदारहरूबाट जग्गा खोसेर गरिबहरूलाई, किसानहरूलाई दिने कुराहरू गर्नुभयो। त्यति मात्र होइन, सुरक्षाकर्मी र पूर्व सुरक्षाकर्मीमाथि उहाँको यति धेरै विश्वास थियो कि उहाँले पूर्व सुरक्षाकर्मीहरूलाई बोलाएर देशका विभिन्न ठाउँ, महत्त्वपूर्ण ठाउँहरूमा जग्गा दिएर पठाउनु भएको छ। पूर्व सुरक्षाकर्मीहरू, अहिलेका पूर्व सुरक्षाकर्मीहरू माटोप्रतिको माया त्यति बढी राख्दैन, पेन्सन बाहेक राज्यसँग सम्बन्ध खासै राख्दैन। तर उहाँले त्यतिखेर पूर्व सुरक्षाकर्मीहरूलाई देशैभरि राख्ने कुराहरू, पूर्व पश्चिम सडकको पनि यहाँ म बिर्सिरहेको थिएँ,
उहाँले जति धेरै सडक त्यतिखेर बनाइदिनु भयो। यो पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि लिएर पृथ्वी राजमार्ग, अर्नीको राजमार्ग, कोदारीवाला, त्यसपछि हजुरको ढल्केबरदेखि पथलैयासम्मको सडक खण्ड, ढल्केबरदेखि मेची खण्ड, हेटौडा नारायणघाट खण्ड, नारायणघाट बुटवल सडक खण्ड, बुटवल कोहलपुर सडक खण्ड, कोदारी राजमार्ग हैन देखि लिएर अरू पनि सडकहरू उहाँले बनाउनु भयो। कहीँ रसाको सहयोगमा, कहीँ भारतको सहयोगमा, सबैसँग हैन। त्यति मात्र होइन, उहाँको कार्यकालमा केही शक्तिहरूले चाहिँ भारतसँग यो नेपालको दूरी निर्माण गर्नको लागि यो कोदारी राजमार्ग नबनाऊ, चिनियाहरू प्रवेश गर्छ भनेसम्मको त्यो कुरा लगाउन खोज्दाखेरि उहाँले के भन्नुभयो भने ढुक्क हुनुहोस्, यो विचार गाडी चढेर आउँदैन भनेर उहाँले आश्वस्त गर्न सक्नुभएको थियो। विश्वमै अरू युएनमा कुरा गर्दाखेरि 4-4वटा महासचिव उहाँको समयमा नेपाल आयो। उहाँ विदेश जाँदाखेरि उहाँको जुन उच्च सम्मान थियो, आज त्यो तहको सम्मान त्यसपछिका कुनै नेताले पाउन सकेन। हो, उहाँसँग औपचारिक शिक्षा थिएन, तर उहाँको सिक्ने सिप, देशलाई माया गर्ने सिप, नेपालीहरू शिर ठाडो पारेर बस्न सकोस् भन्ने उहाँको चाहना, सपना, नेपालमा औद्योगिक क्रान्ति, नेपालीले नेपालमै उत्पादन भएको लुगा लगाउन सकोस्, नेपालीले नेपालमै उत्पादन हुने औजारहरू, कृषि औजारबाट कृषि क्रान्ति गर्न सकोस्, नेपाललाई समृद्ध गर्नको लागि गाउँ समृद्ध हुन जरुरी छ, नेपालको आत्मा गाउँमा बस्छ भनेर भाव उहाँमा थियो, चेत उहाँमा थियो। र उहाँले त्यतिखेर गाउँ फर्क अभियान सुरु गर्नुभएको थियो। गाउँ बनाऊ, गाउँ समृद्ध हुने बित्तिकै के हुन्थ्यो भने हामी स्व-उत्पादनमा विश्वास गर्थ्यौँ, हामी समृद्ध हुन्थ्यौँ, जरा बलियो हुन्थ्यो। जरा बलियो भएपछि पातहरू हरियो भएर जान्थ्यो। त्यही भएर देशलाई बलियो बनाउने सबैभन्दा राम्रो अभियान गाउँ फर्क अभियान उहाँले नै सुरु गर्नुभएको कुरा चाहिँ कोही नेपालीले बिर्सिनु पाउँदैन, बिर्सिनु हुँदैन भनेर हरेक विधामा उहाँले जुन कामहरू सुरु गर्नुभयो, उहाँको 11 वर्षमा जति परिवर्तन भए त्यति परिवर्तन यिनले 50 वर्षसम्म गर्न सकेन। बरु यिनले के गरे भने ती परिवर्तनलाई ढाकछोप गरेर उनी गलत थिए र हामी ठिक छौँ भनेर विदेशी लुगा लगाए, विदेशी विचार बोके, विदेशी पैसा बोके र स्वदेशी उत्पादनलाई, अर्ग्यानिक मुभमेन्टलाई अहिलेका नेताले तल खसाउन खोजे। तर सत्य ओझेल पर्न सक्छ, हराउँदैन। अहिलेका नेताहरू उनले बनाइदिएको महेन्द्र राजमार्गबाट काठमाडौँ आउने, त्यो त्रिभुवन विश्वविद्यालयमा पढ्ने अनि उनलाई नै गाली गर्ने, त्यो कुराहरू अब बिस्तारै बिस्तारै नेपालीहरू आउन थाले। उहाँले त्यति बेला बालिक मताधिकारको कुराहरू गर्नुभयो। डेमोक्रेसीप्रति कति धेरै उहाँको प्रेम, नागरिकप्रतिको प्रेम थियो। बरु अहिलेका नेताहरू 80 लाख नेपालीलाई, बालिक मताधिकार भएका नेपालीलाई मत दिन नसक्ने वातावरण बनाएको छ। विदेशबाट भोट दिन सक्दैन, उनका कर लिन्छ तर भोटबाट वञ्चित गरिदिएको छ। भनेपछि बालिक मताधिकार भएकालाई मत दिने वातावरण बनाउने मान्छे बढी प्रजातान्त्रिक थिए कि विदेश बसेका नेपालीलाई मत दिन नसक्ने वातावरण बनाउने अहिलेका नेतालाई बढी प्रजातान्त्रिक भन्ने? अब त सत्य र असत्यका कुराहरू टेबलमा राखेर प्रस्ताउने र आम नागरिकले बुझ्ने गरी भनिदिनु पर्ने दायित्व सबै बुद्धिजीवीहरूको छ। हामीले अन्याय गरेको छौँ, आफ्नो इतिहाससँग अन्याय गरेको छौँ, हामी आफ्नो माटोसँग अन्याय गरेका छौँ, हामी आफ्नै विधि व्यवस्थासँग अन्याय गरेको छौँ। म तपाईँको लोकप्रिय कार्यक्रमबाट भन्छु कि जनकपुर त्यो भूमि हो जहाँ राजा जनकको समयमा जनगणतन्त्र लागू थियो। आज हामीले के भन्दैछौँ कि गणतन्त्र विदेशबाट आएको विचार हो। त्यो होइन। गोर्खा त्यो भूमि हो जहाँ न्याय सम्पादन हुन्थ्यो, न्याय नपाए गोर्खा जानु भन्थ्यो। आज हामीले के भन्दैछौँ कि अदालती कन्सेप्ट विदेशबाट आएको छ। राजा जनकको पालामा विदुषी गार्गी मन्त्री हुनुहुन्थ्यो, एउटा महिला त्यतिखेर मन्त्री हुनुहुन्थ्यो। तर आज हामी के भन्दैछौँ कि महिला अधिकार फलानो देशले सुरु गर्यो। आज हामीले भन्दैछौँ जतिखेर विश्वमा ब्याङ्कको कन्सेप्ट थिएन त्यतिखेर नेपालीहरू गुठीको माध्यमले आफ्ना श्री सम्पत्तिहरूको व्यवस्थापन गर्दै थियो। तर हामीले के भन्छौँ, ब्याङ्किङ प्रणालीको विकास फलानो देशले गर्यो। जबकि
यो विश्वमा देखिने अधिकांश विचारधाराहरूको प्रारम्भ नेपालको भूमिले दिएको छ, चाहे त्यो तपको माध्यमले हो, धर्मको माध्यमले हो, ज्ञानको माध्यमले हो। माओ त्से-तुङ समेतले राजा महेन्द्रलाई सच्चा कम्युनिस्ट भनेको छ, तर माओ त्से-तुङका विचारको थोरै मात्रै बोकेका नेपालमा रहेका कम्युनिस्टहरूले राजा महेन्द्रलाई फरक दृष्टिकोणले व्याख्या गर्छ। त्यही भएर हामी कहाँ के भइदियो भने सुन लुकाउने लसुन बोकेर हिँड्ने त्यो खालको सोचले गर्दाखेरि नेपालीहरूमा भ्रमको राजनीति भयो, विचारमा भ्रमको खेती भएको छ। हामी सत्यसँग नजिक हुन सकेको छैनौँ। हामी सही अर्थमा समृद्ध देशको समृद्ध नागरिक हौँ। हामीले धान आयात गर्थ्यौँ, हामीसँग के थिएन, हामी विचार आयात गर्ने देशको नागरिक हौँ। तर आजको दुर्दशा मैले कसैलाई भन्नु पर्दैन, हामी आफै भोग्दैछौँ। एकदम रोचक हो भयो। मलाई यहाँसँग कुरा गर्दै आउँदाखेरि एउटा एकदम महत्त्वपूर्ण कुरा स्मरण गर्न मन लाग्यो राजा महेन्द्रको बारेमा। राजा महेन्द्रलाई पहिलोचोटि हृदयघात हुँदाखेरि लिएर आउँदै गर्दाखेरि प्लेनमा कीर्तिनिधि बिष्टको काखमा सिरानी राखेर सरी भइरहेको रहेछ। त्यो बेलामा कीर्तिनिधिपट्टि यसो फर्केर हुकुम भए रहेछ कि कृतिनिधि म मरे पनि मेरो देश बाँचिराखोस् भनेर, त्यसैको आधारमा गाना पनि बनेको छ। भनेपछि एउटा मान्छेले मर्ने बेलामा पनि या मृत्युको त्यति नजिक छु भनेर थाहा हुँदा हुँदै पनि देशप्रति लगाव हुँदा भएको व्यक्तिलाई चाहिँ आज बदनाम गर्न खोजिएको छ हैन। र यी जति पनि आफ्नो देशको नाम मात्रै बेचेर आफू अगाडि आइराखेको छ या जनताको समस्यामाथि राजनीति गरेको छ, यी मान्छे चाहिँ आज हिरो बनेका छन् यो देशमा। विडम्बना चाहिँ त्यहाँनिर छ। तर अब यसैलाई हेर्दाखेरि पनि अब महेन्द्र सरकारकै कुरा गर्दाखेरि कता कता अब यहाँबाटै व्यक्त भयो कि महेन्द्र सरकारको त्यो कम्युनिस्टको जुन समाजवादको एउटा ऊ गरिबसेको थियो प्रयास गरेपछि यहाँ कम्युनिस्टहरू समाजवाद र ऊ भनेर थाक्दैनन्, तर राज्यको लगानीमा कम्पनी सुरु गरे या उद्योगहरू सुरु गरेर सबैले काम पाओस् भने त्यो एउटा सोसियलिस्ट स्टेटकै काम त हो नि। भनेपछि ती हिसाबले काम गर्ने मान्छेलाई चाहिँ आज गलत भनेको थियो। अब हामीले बुझ्दाखेरि उहाँको काम केही पनि नराम्रो होइन, खालि यी राजनीतिज्ञले के भने पार्टीमा निषेध गरेको भएको हुँदाखेरि आफ्नो चलखेल गर्न नसक्ने ठाउँ भएको हुँदाखेरि विरोध गरेका मात्रै हुन्। तर आज हामी फर्केर हेर्दाखेरि हालकै स्थानीय निकायको चुनावलाई पनि हेर्दाखेरि हिजो जे महेन्द्र सरकारको कल्पना थियो त्यो त आज साकार हुन आइराखेको छ नि। आज त निर्दलीयताले बिस्तारै अग्रगति लिइराखेको छ। यसको दोषी केलाई मान्नुहुन्छ यहाँले? 2017 सालमा उहाँले एक ठाउँमा बोल्दाखेरि नेताहरू अराष्ट्रिय तत्त्व भए र यिनका व्यवहारले नागरिकहरू दुखी भए, खण्डित भए, नेपाली समाज कमजोर भयो भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो त्यतिखेर। आज फर्केर हेर्दा म नेपाली काङ्ग्रेसभित्र अमेरिकन काङ्ग्रेस र नेपाली काङ्ग्रेस छुट्याउने अवस्थामा छैन। नेपाली काङ्ग्रेस कहाँ छ त्यो खोज्न गाह्रो भइसक्यो। कम्युनिस्टहरूको कुरा गर्दाखेरि राजा महेन्द्रको पालामा टङ्क प्रसाद आचार्य, कुँवर इन्द्रजित सिंह र बीपी कोइराला जस्ता व्यक्ति प्रधानमन्त्री भए र आजसम्म उहाँहरूको भ्रष्टाचारका कुरा हामीले सुन्न पाएनौँ। अहिलेका नेताहरू, अहिलेका मन्त्रीहरूको सदाचारका कुरा सुन्न गाह्रो हो भ्रष्टाचारको विषयमा हेर्दाखेरि उहाँको टाइममा अहिलेको टाइमको फरक। त्यही भएर अहिले जुन नागरिकहरूमा नेताप्रतिको जुन विद्रोहको भाव छ त्यसका कारण के छ भने नेपाली नेताहरू नेपाली माटो, नेपाली जनताका लागि सक्रिय नभएर विदेशी साउहरूमध्ये मेरो साउ ठिक तेरो साउ बेठिक भन्ने खालको झगडामा रुमलियो। नेपाललाई विदेशीहरूको क्रीडास्थलको रूपमा विकसित गर्न खोज्यो। विभिन्न शीर्षकमा दलको नाम राखे पनि चरित्र चाहिँ त्यो अनुसार राख्न सकेन। महात्मा गान्धीजीले एक ठाउँमा भन्नुभएको छ कि कुनै विचारको अङ्गीकार गर्नु र त्यो अनुसारको चरित्र नराख्नु धोका हो। अर्थात् यदि कोही व्यक्ति काङ्ग्रेस छ भने ऊ पुँजीवादको पक्षमा छैन भने त्यसले धोका दिँदैछ। यदि कोही कम्युनिस्ट छ र ऊ श्रमजीवीको तर्फमा छैन, श्रमिकको लागि छैन भने, समाजवादको तर्फ छैन भने उसले धोका दिइराखेको छ। तर हामी कहाँको कम्युनिस्ट कस्तो भइदियो भने 3.5 करोडको गाडी चढ्ने, 3 लाखको मोबाइल बोक्ने,
5 लाखको जुत्ता लाउने अनि विदेशी लुगा लाउने र पहिचानको कुरा गर्ने। यी नक्कली कम्युनिस्टहरूका कारण, नक्कली पुँजीवादीहरूका कारण नेपालका नेतालाई नेपालको चिन्ता भन्दा पनि कुन देशको वर्चस्व नेपालमा बढी बढाउन सकिन्छ, कुन देशको सैन्य अभ्यास नेपालमा गराउन सकिन्छ र कुन छिमेकीलाई दुःख दिन सकिन्छ त्यतापट्टिको सोच यसरी बढेर गयो कि जनता निराश मात्र होइन कि वाक्क दिक्क भइसक्यो। त्यसैको परिणाम हो स्थानीय तहमा केही व्यक्तिहरूको उदय भएको हो। मलाई थाहा छ कि ती उदय भएका व्यक्तिहरूलाई काम गर्न दिँदैन, किनभने नेपालका राजनीतिक दलमा मात्र राजनीति हुँदैन, नेपालका कर्मचारी तन्त्र पनि दलीयकरण भइसकेको छ, न्यायालय पनि दलीयकरण भइसकेको छ, मिडिया पनि दलीयकरण भइसकेको छ, नागरिक समाज पनि दलीयकरण भइसकेको छ। त्यसले गर्दाखेरि उहाँहरूलाई काम गर्न असहज वातावरण चाहिँ बन्छ। तर विद्रोहको भाव जसरी जनतामा आएको छ यसले गर्दा नेपालका नेताहरू भौतिक रूपबाट असुरक्षित हुन सक्छ। मलाई चिन्ता छ। मलाई चिन्ता कहाँ छ भने पत्रकारिता र पक्षकारिता छुट्याउन नसक्ने सञ्चारकर्मी हामी कहाँ छन्, राजनीति र अपराध छुट्याउन नसक्ने न्यायाधीशहरू हामी कहाँ छन्, ज्ञान र वैचारिक भारी छुट्याउन नसक्ने बुद्धिजीवी हामी कहाँ छन्, जसले गर्दाखेरि सत्य कुरा नागरिकसम्म पुग्न सकेको छैन। हामीले आफ्ना इतिहास बिर्सिने, शालिगसँग तर्सिने गणतन्त्रवादीहरू हामीले जन्मायौँ। हिजो हरियो वन नेपालको धन थियो, अहिले हरियो वन औँलामा गन भन्ने स्थिति भइसक्यो। नेपालका जुन कुराहरू नेपालका लागि मेरुदण्डको रूपमा थियो त्यो कुराहरू सबै सिद्धियो। र आज मैले निर्लज्जताका साथ बोल्नुपर्छ कि आजको मितिमा नेपाल जम्मा एउटा कुरामा आत्मनिर्भर छ, त्यो भनेको नेताको भाषण। त्यो बाहेक हामी नेपाली कुनै कुरामा आत्मनिर्भर छैनौँ। आज धनियाँको पात, अन्डादेखि लिएर पानीसम्म किन्नु परेछ हामीले विदेशबाट। निकास के होला जस्तो लाग्छ यहाँलाई? जस्तै एउटा यो जुन भनौँ न एक प्रकारले त यो जुन न्युट्रल स्वतन्त्र उम्मेदवारहरूको जितले गर्दाखेरि एक पक्षले त यो के भनिराखेका छन् भने यो राज्यप्रति के अरे राजनीतिपट्टिको अविश्वास हो, राजनीतिज्ञहरू अलोकप्रिय भएको हुँदाखेरि एउटा पिपल्स जस्टिस जस्तो भनेर भनिराखेको छ। तर कता कता भनौँ न अघि यहाँबाट पनि व्यक्त भए जस्तो यहाँले पनि काम गर्दाखेरि त्यो नोटिस गर्नुभएको थियो होला र भनौँ न मैले पनि त्यो काम गर्दाखेरि बुझेको हो कि जे बाहिर बोलिन्छ त्यो गर्न सकिन्छ जस्तो लाग्दैन होइन। कति कुरा नीति नियम र त्यहाँ अरू संयन्त्रहरूको प्रभाव रहेको हुँदाखेरि जस्तै आज केही युवाहरू अगाडि आइराखेको छ, यसले एउटा नयाँ विश्वासलाई स्थान दिएको छ। भोलि यो फेल हुनु भनेको त देशले एउटा विश्वास गर्न सक्ने 60% जमात जुन युवाहरू छन् त्यो फेल हुनु बराबर हो। र अहिले एउटा भनौँ न हिजो कस्तो थियो भने राजनीतिको खेलमा अब राजनीतिज्ञ फेल भएपछि अर्को त पक्षका मान्छेले यिनीहरूका विरोधीहरूले चाहिँ अब हाम्रो दिन आयो भन्ने सोच राख्थे। त्यो हुँदाखेरि आज कतिले त स्वतन्त्र उम्मेदवार आएपछि राजनीतिज्ञ फेल भयो भनेर खुसियाली मनाइराखेको छन्। तर यो बुझिएको छैन कि अब थर्ड प्यारलल पनि क्रिएट भयो होइन। एउटा स्वतन्त्र एउटा आन्दोलन जस्तो हो, यसको सूक्ष्म रूपले भन्दाखेरि आन्दोलन जस्तो हो। यसले सही नेतृत्व र निकास पाएन भने चाहिँ यो अझ देशको लागि खतरनाक होइन र यहाँलाई कस्तो लाग्छ? मैले आदर गर्ने एउटा सदाचारी नेतामध्ये अटल बिहारी वाजपेयीजी पनि एकजना हुनुहुन्छ। उहाँको दुईटा प्रसङ्ग आज उल्लेख गर्न मलाई मन लाग्यो। एउटा चाहिँ भारतभरिमा बिजेपी थोरै सङ्ख्यामा जितेर चिन्तित भइराख्दा उहाँले के भन्नुभएको थियो भने इमान्दारहरू को हो पत्ता लगाऊ, काङ्ग्रेस आइमा इमान्दारहरू को हो त्यो पत्ता लगाऊ, बेइमानहरूको के कुरा मूल्य बढाऊ भन्नुभएको थियो। त्यो प्रसङ्ग। अर्को प्रसङ्ग उहाँले के भन्नुभएको थियो भने यो दक्षिण एसियाको यो भूगोलहरूमा चाहिँ आफ्नो कर्मले मान्छे अगाडि आउने भन्दा पनि अर्काको कुकर्मका कारण आफू बलियो भएको अनुभूति गर्छन् यहाँका दलहरू नेताहरू भनेर। एमाले
राम्रो गर्यो भन्दा पनि एमाले के नराम्रो गर्यो भनेर प्रचार गरेर काङ्ग्रेस बलियो हुने, काङ्ग्रेसले राम्रो गरेको कुरा भन्दा पनि काङ्ग्रेसले नराम्रो के गर्यो भन्ने कुराबाट माओवादी वा एमाले बलियो हुने स्थिति हो। मलाई डर कहाँनिर छ भने असङ्गठित रूपबाट उदाएका स्वतन्त्र युवाहरू यिनले गार्जियनसिप पाएन भने यिनका यी पहल अराजकतामा परिणत हुन्छ र अराजकताले चाहिँ उदण्डता ल्याउँछ र त्यसको पहिलो प्रहार नेपालका दलपतिहरू हुन सक्छन्। नेपालका नेताहरू भौतिक रूपबाट असुरक्षित हुँदै जान्छ भन्ने मलाई लाग्छ। किनभने जनताले नेपाली सञ्चार माध्यम र सामाजिक सञ्जालका कारण आफ्ना नेतालाई पुरी तरह र बुढी तरह चिनिसकेको छ। त्यही भएर अब नेताहरूप्रति श्रद्धाभन्दा पनि श्राद्ध गर्ने कि भन्नेतर्फ सोचाइ राजनीतिक रूपबाट त्यो बढिराखेको छ। नेताहरू असुरक्षित छन्, उनी बेलामै कोर्स गर्न सकेन भने विश्वमा थुप्रै यस्ता उदाहरणहरू हामीले देखेको छौँ। हुन त कतिपय नेतालाई दम्भ छ कि मसँग 150 भन्दा बढी सुरक्षाकर्मी छ भनेर। मलाई लाग्छ उहाँहरूले राजीव गान्धीको, इन्दिरा गान्धीको इतिहास पढ्नु भएन वा पढ्न रुचाउनु भएन। सुरक्षाकर्मी राखेर मान्छे सुरक्षित हुने होइन, जनताको आस्था, जनताको प्रेम, जनताको आदर पायो भने सुरक्षित हुने हो। वैधानिकता र सामाजिक स्वीकृति फरक कुरा हो। वैधानिकतामा मात्रै बस्ने मान्छेहरू उनका हैसियत बढ्छ, औकात बढ्दैन। जो सामाजिक स्वीकृतिमाथि विश्वास राख्छ उनको औकात बढ्छ। हामी कहाँ 1-2 जना नेता बाहेक अधिकांश नेताको हैसियत बढेको छ, औकात सिद्धेको छ। एकदम सही। त्यही भएर राजनीतिक रूपबाट पनि देश दुर्घटनाको तर्फ जाँदैछ, समय सीमाका कारणले पनि देश दुर्घटनातर्फ जाँदैछ, गरिबी, अशिक्षा, बेरोजगारी र धार्मिक उन्मादका कारणले पनि यो देश दुर्घटनातर्फ जाँदैछ। र मेरो बुझाइमा के छ भने हामीले हवाई मित्रलाई यति धेरै स्थान दिँदैछौँ कि हाम्रा एउटा छिमेकी खुसी र अर्को छिमेकी आक्रामक हुँदै गइराखेको छ। र अहिलेको कम्फर्टेबल सरकारले अमेरिकामा गएर 2-4 थान गोप्य सम्झौता गर्ने र नेपाली जनतालाई नबताउने काम, दलाई लामालाई नेपाल भ्रमण गराउने काम र नेपालमा छिमेकी लडाएर यो गणतन्त्र सिद्ध्याउने काम, यो 3टा काम गर्न बाध्य हुने बाटोमा हिँडिसके यसले धेरै ठाउँबाट देशलाई क्षति हुन्छ। त्यही भएर म नेताका यी गतिविधिबाट सन्तुष्ट छैन। अब यहाँकै अभिव्यक्ति अनुसार हाम्रा नजिकका छिमेकीहरूको पनि कुरा निक्लियो हैन। अब जस्तै जे भए पनि हामी असंलग्नताको कुरा गरे पनि जे गरे पनि नजिकको छिमेकीसँग अलिकति एउटा भनौँ न कस्तो भने पोजिटिभ डिस्क्रिमिनेसन, सकारात्मक विभेद राख्न त त्यो एउटा मानवीय चरित्र पनि हो र राज्य सञ्चालन पनि त्यही हिसाबले हुनुपर्छ जस्तो लाग्छ। अहिलेको परिस्थिति हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ यहाँले पनि रियलाइज गर्नुभएको छ, नेपाली सबैले रियलाइज गरेको छ कि दुईटैपट्टिका मान्छेहरू सन्तुष्ट छैन जस्तो लाग्छ। एउटा कम्प्रोमाइजिङ पोइन्ट या जुन उनीहरूले खोजेको चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? 3टा अवस्था यो देशमा निर्माण हुन सक्छ। पहिलो अवस्था हाम्रा दुईटै छिमेकी आफ्नो आफ्नो अडानमा बसिराख्ने हो भने नेपाल गरिबीबाट हुँदै अराजकतातर्फ हुँदै नेपाल गृहयुद्धमा प्रवेश गर्छ। गरिबी र अराजकता हामीले भोग्दैछौँ। गृहयुद्धका सङ्केतहरू अब देखिन थाल्छ। टोले गुण्डाहरू निर्माण हुने, ठाउँ ठाउँमा आफ्नो हिसाबले चन्दा उठाउने, नदिने मान्छेलाई आक्रमण गर्ने र असुलीलाई नै आधार बनाएर आफ्नो सङ्गठन, आफ्नो परिवार, आफ्नो जीविका चलाउने त्यो स्थितिको निर्माण नेपालमा हुँदै जान्छ। यसको प्रत्यक्ष रूपबाट नेपालीहरू पीडित हुन्छन्, अप्रत्यक्ष रूपबाट भारत धेरै पीडित हुन्छ, चीन थोरै पीडित हुन्छ। यो राजनीतिक अराजकताको कुरा। दोस्रो, अमेरिकाले अहिलेसम्म विश्वको जुन मुलुकमा गएको छ त्यहाँ चाहिँ बन्दुक र बिस्कुट सँगै बाँड्छन्। बिस्कुट नागरिकलाई खाएर सिद्ध्याउँछ र उनले बोकेको बन्दुकले अर्को नागरिक सिद्धिन्छ र उनी फर्किँदा बन्दुक लिएर फर्किँदैन, ती छोडेर जान्छ। यस कारणले पनि हालै अफगानिस्तानको घटना पनि छ। हामीले अमेरिकालाई दिनुपर्ने सम्मान दिनुपर्छ, तर हस्तक्षेप गर्ने वातावरण हामीले दिनु हुँदैन।
2-4 महिना कुर्सी बसिएला, 2-4 महिना प्रधानमन्त्री भइएला भन्ने चक्करमा देशलाई नै सिद्धिने, सधैँको लागि दीर्घ रोग लाग्ने, सधैँको लागि तेस्रो शक्ति खेल्न आउने वातावरण यो देशको हितमा छैन, त्यो दलको हितमा पनि छैन। त्यही भएर जसरी काम भइराखेको छ यसले चाहिँ के हुन्छ भने तेस्रो शक्ति नेपालमा नआउन्जेल एउटा छिमेकीको मित्र हुन्छ, ऊ नेपालमा बलियो भएपछि सबभन्दा पहिला उसले आफू चढेको साधनै उसले सिधाउँछ र उसले फर्किँदाखेरि बसुन्जेल एउटा छिमेकीलाई दुःख दिन्छ, फर्किँदा उसलाई साथ दिएको छिमेकीलाई दुःख दिएर फर्किन्छ हो। दोस्रो कन्डिसन। तेस्रो स्थिति, भारत र चीनले यदि नेपाललाई यहाँ द्वन्द्वको निरन्तरता नपाओस्, नागरिकहरू समृद्ध र शान्त भयो भने हामी पनि शान्त हुन्छौँ भन्ने अवधारणामा जाने हो भने 2+1 को सिद्धान्त, नेपाललाई दुवै देश मिलेर साझा समृद्ध र नेपालीलाई नेपालमै उत्पादन गर्न मिल्ने, बस्न मिल्ने, नेपालीको धन र धर्म सुरक्षित हुन मिल्ने वातावरणको निर्माण गर्न सुरुमा नागरिक सरकार र त्यसपछि व्यवस्थित सरकार, यो अराजकता, यो खुद्रे र मुद्रे दलहरू होइन, दुईटा दलमा आधारित यो देशलाई त्यो खालको व्यवस्था लाने। यदि यसो पनि नगर्ने हो भने अलि दिन पछाडि हाम्रा दुईटै छिमेकीसँग जम्मा एउटा विकल्प हुन्छ, कि त सधैँको लागि द्वन्द्वमा रमाउने वा नेपाललाई क्राउन रिपब्लिकामा लिएर जाने। यो दुईटा छिमेकीको बाध्यात्मक अवस्था हुन्छ। त्योभन्दा पर केही गर्न सक्ने अवस्था दुईटै छिमेकीसँग हुँदैन। यहाँसँग यस्तो रोचक कुरा भइराखेको छ र मैले यहाँलाई एउटा कदर गर्ने एउटा विश्लेषकको रूपमा पनि लिन्छु, किनभने यहाँ कसैसँग प्रभावित पनि हुनु हुँदैन, माटोले जे माग्छ त्यो कुरा गर्नुहुन्छ र यहाँको जन्म जहाँ भए पनि यहाँले आफ्नो आइडेन्टिटी म नेपाली हुँ भनेर त्यो नेपालीको आइडेन्टिटीलाई मात्रै सकारेर हिँड्ने गर्नुभएको छ र यहाँको जुन विचारहरू छ सबै चिज छ। म कहिलेकाहीँ भन्ने गर्छु यो देशमा चाणक्यहरू धेरै भयो, अब चन्द्रगुप्तको आवश्यकता छ भन्ने गर्छु। यहाँ जस्तो यहाँको विचारले साकार पाउनलाई या यहाँहरू जस्ता मान्छेले समाजमा रेकग्निसन पाएर र यहाँको विचारले एउटा मूर्त रूप लिनको लागि कस्तो वातावरणको लागि जनता अगाडि बढ्न पर्छ जस्तो लाग्छ? मलाई लाग्छ कि हरेक नेपालीले सुतेर उठ्ने क्रममा आफ्नो मातृभूमि मात्र सम्झिदिने हो भने हामीले थप नयाँ कुरा केही गर्नु पर्दैन। हाम्रो देशको दुर्भाग्य के भएको छ भने मैले अघि पनि यहाँलाई आग्रह गरेँ कि यहाँ राज्यका विरुद्धमा सरकार सक्रिय छ, अर्थात् सरकारको काम के छ भने राज्यलाई कमजोर गर्ने, न्यायालयलाई कमजोर गर्ने, मिडियालाई कमजोर गर्ने, नागरिकलाई कमजोर गर्ने, ब्युरोक्रेसीलाई कमजोर गर्ने। सरकारको निर्णय राज्यका विरुद्धमा हुन्छ। हामीका न्यायालयमा रहेका न्यायमूर्तिहरू अपराध र राजनीति छुट्याउन औकात राख्दैन। यदि नेपालका न्यायाधीशहरू राजनीति र अपराध छुट्याउने औकात राख्ने हो भने यो देश सप्रिन 3 महिनाभन्दा बढी लाग्दैन। जसको हातमा हतकडी हुनुपर्ने आज उनको हातमा माइक छ, जसले नागरिक हत्या गरेर आएको छ ऊ आज हामीलाई कानुनी शासनमाथि 2 घण्टा क्लास लिन्छ र हामी बाध्य छौँ, किनभने हाम्रो देशका न्यायाधीशहरू नेताका खुट्टाका औँला मध्ये सबभन्दा लामो औँला को छ त्यही ढोग्ने गर्छ। त्यही भएर हामी आज बाध्य छौँ कि त्यस्ता अपराधीहरूलाई राजनीतिको अपराधीकरण भइराख्नु र अपराधको राजनीतिकरण भइराख्नुमा सबभन्दा पहिलो दोषी न्यायाधीशहरू हुन्छ। त्यही भएर न्यायाधीशहरू न्यायाधीश जस्तो भइदिएन। दुर्भाग्यको पक्ष के छ भने राज्यले जसलाई जिम्मेवार सोचेर जे कुरा जिम्मा दिएको हुन्छ ऊ त्यही खाएर बस्छ। जसलाई विद्युत प्राधिकरणको एमडी बनाए उसले तार बेचेर खान्छ, जसलाई दूरसञ्चारको हाकिम बनाए उसले चाहिँ पोल बेचेर खान्छ, जसलाई खानेपानीको हाकिम बनाए उसले पाइप बेचेर खान्छ, जसलाई सडकको हाकिम बनाए अलकत्रा बेचेर खान्छ, हैन? जसलाई जे जिम्मा राज्यले दिएको छ उसले त्यही बेचेर खान्छ। उसले फिल गर्दैन कि यो मेरो मातृभूमि हो, यो मेरो देश हो, मैले एक पुस्ता त्याग गर्न सकेँ भने म पछिको मेरा सन्ततिले शिर ठाडो पारेर नेपाली भएकोमा गर्व हुने गरी आफ्नो आर्थिक हैसियत उच्च बनाएर बस्न सक्छ भन्ने कुरा सोच्दैन। ऊ सिँचाइका हाकिमले खोला नालाको बजेट खाएर बस्ने,
जसलाई जे जिम्मा दियो। नेतालाई राजनीति गर भन्यो, ऊ दलाली बाहेक केही नगर्ने। बुद्धिजीवीलाई ल तपाईँ ज्ञान बाँड्नुहोस् भन्यो। हेर्नुहोस्, एउटा अन्तर्राष्ट्रिय दर्शनले के भन्छ भने विद्वान मान्छेको सोच्ने अधिकतम तह भनेको ब्रह्माण्ड हो र न्यूनतम तह भनेको मातृभूमि हो। मातृभूमिभन्दा तल सोच्ने मान्छे विद्वान होइन, त्यो ज्ञानी होइन, त्यो द्वन्द्व उद्यमी हो। अथवा अरू के शब्द प्रयोग गर्नुहुन्छ? बुद्धि बेचेर खानेहरू, बुद्धिजीवी, बुद्धिको आधारमा जीविका चलाउनेहरू। तर मातृभूमिभन्दा तल सोच्ने काम विद्वानहरूले गर्नु यो देशप्रतिको बेइमानी हो। तर मेरो आफ्नो बुझाइमा सबभन्दा पहिला सप्रिनुपर्ने स्थिति देशको पाटोबाट भनिराख्दा नेपालको न्यायाधीशहरू हो सबभन्दा पहिला। दोस्रो पूर्व सुरक्षाकर्मी, जसले नेपालीको रगत पसिनाबाट आउने करबाट पेन्सन खाइराखेको छ। उनले सत्यलाई सत्य र असत्यलाई असत्य मात्रै भनिदिने हो भने हाम्रो समाज माटोप्रति, नेताप्रति, नीतिप्रति, चरित्रप्रति भ्रष्ट हुँदै जान्छ। मैले कसैको पक्षमा बोल्नुहोस् भनेको होइन। सत्यलाई सत्य भनिदिनुहोस्, असत्यलाई असत्य भनिदिनुहोस्। राजा महेन्द्रको पालामा 11 वर्षमा भएका उद्योगहरू यो थियो। आजका पुँजीवादीहरूले उद्योग बेचेर खायो। उद्योग बिक्री भइराख्दा हजारौँ श्रमिकले काम पाएन भनेर आजका कम्युनिस्टले चुँ बोल्न सकेन, किनभने त्यो बिक्री भएको उद्योगबाट कमिसन खायो भन्न सक्ने औकात बुद्धिजीवीहरूले राख्दैन यो देशमा। हामीले देश बनाउन सुरु नै गरेनौँ। हामीले त सधैँ दल बनायौँ, स्कुलमा दल बनायौँ, गाउँमा दल बनायौँ, नागरिकको बिचमा, तपाईँको पिउन पालेको बिचमा, कर्मचारीको बिचमा, हुँदा हुँदा ट्रक बस सबैमा तपाईँको दलीयकरण गऱ्यौँ। टेम्पो व्यवसायमा काम गर्ने मान्छेको लागि हैन, अखिलको टेम्पो वा पुँजीवादी टेम्पो के खालको नारा हो यो, के खालको ब्यानर हो? ट्रक व्यवसायको बिचमा काङ्ग्रेस कम्युनिस्ट किन हुनु पर्यो? वकिलको बिचमा काङ्ग्रेस कम्युनिस्ट किन हुनु पर्यो? पार्टीमा गएर नेतालाई ढोगेर टिकट ल्याउने अनि स्वतन्त्र न्यायपालिकाका लागि मेरो उम्मेदवारी भनेर वकिलले ब्यानर राख्ने, ऊ जित्ने। ऊ जितेपछि न्यायप्रति इमान्दार कसरी हुन सक्छ त्यो वकिल? पार्टी कार्यालयमा गएर मुठी बाँधेर कसम खाने अनि पत्रकार महासङ्घमा आएर यो स्वतन्त्र पत्रकारिता हाम्रो अभियान भनेर ब्यानर दिने। त्यो पत्रकारले माटोसँग कसरी न्याय गर्न सक्छ? समाजसँग कसरी न्याय गर्न सक्छ? एउटा डक्टर ऊ काङ्ग्रेस कम्युनिस्ट कसरी हुन सक्छ? ऊ त डक्टर हो। तर पत्रकार, वकिल, डक्टर यिनीहरू बिचमा जुन दलीयकरण भएको छ त्यो देशप्रतिको बेमानी हो, गद्दारी हो। यी पेसाप्रति इमान्दार हुने हो, दलप्रति होइन। राजनीतिक दलले के गर्नुपर्ने र के नगर्नुपर्ने त्यो कुरा प्रष्ट हुनुपर्छ। तर हामी कहाँ भाषण, घोषणापत्र, पार्टीका विधेयक, श्वेतपत्र खुल्लम खुल्ला रूपमा जनतालाई ठग्छ। 21औं शताब्दीमा आएर म वाइफाई दिन्छु मलाई भोट देऊ, म पानी दिन्छु मलाई भोट देऊ भन्ने हो। नेताले दिने र हामीले लिने हो र? नेताले पानी दिन्छ र हामीले भोट दिने? पानी माग्नुपर्ने कुरा हो र? हामी त्यो तहमा छौँ कि नेताले पानी दिन्छ र हामी खान्छौँ? तर सबै पार्टीको घोषणापत्रमा तपाईँ पाउनुहुन्छ चन्द्रमामा नेपालीलाई जग्गा किन्छु भन्ने बाहेक सबै कुरो घोषणापत्रमा छ। त्यो कानुनको दायरामा ल्याउनुपर्छ त्यो कुराहरू। जनता ठग्न पाइँदैन, जनतालाई अपराधिक रूपबाट सपना देखाउन पाइँदैन। नेपाललाई सिङ्गापुर बनाउनु छैन, अमेरिका बनाउनु छैन, जापान बनाउनु छैन, नेपाललाई नेपाल बनाउनु छ। टाउको दुख्यो भने दिल्ली जान्छन् नेपालका सांसदहरू, थाइल्यान्ड जान्छन् नेपालका सांसदहरू। गणतन्त्र आएको 15 वर्षसम्ममा ती सांसदको नेपाली डाक्टरमाथि विश्वास छैन। जुन डाक्टर काङ्ग्रेस, कम्युनिस्ट, एमाले भनेर नेताको गुलामी गर्दैछ, उनकै पेसामाथि उनकै नेताको विश्वास छैन। एकातिर हामीले कानुनी राज्यको अभ्यास गर्छौँ, अर्कोतिर अपराधको मेलमिलाप केन्द्र राज्यले नै खोल्छ। विश्वमा यो पहिलो मुलुक हो जहाँ हत्या हिंसा गरेका कारण राज्यले नै यो हत्या हिंसाको सजाय न्यायालयले गर्न सक्दैन, न्यायाधीशहरू अयोग्य छन्, त्यही भएर छुट्टै मेलमिलाप केन्द्र खोलिदिनुपर्छ भनेर राज्यको लगानीमा मेलमिलाप केन्द्र खोलेको छ। त्यो मेलमिलाप केन्द्र खुल्नु भनेको
देशभरिको न्यायाधीशहरूको मानमर्दन हो, सर्वोच्चको मानमर्दन हो। यी सर्वोच्च र यसका न्यायाधीशहरू, यो नेपालका न्यायालयका न्यायाधीशहरू यो अयोग्य छन्। त्यही भएर मेलमिलाप केन्द्र खोल्नु राज्य बाध्य छ भनेर सरकारले खोलेको छ। तपाईँलाई स्मरणको लागि बताउँ कि नेपाल विश्वको पहिलो मुलुक हो जहाँ सरकारले न्यायालयमाथि विश्वास नगरेर छुट्टै मेलमिलाप केन्द्र खोलेको छ। मेरो बुझाइमा अपराधको मेलमिलाप हुँदैन, सजाय हुन्छ। राजनीति र अपराध छुट्टै कुरा हो। जनताको कुखुरा चोर्नु, जनताको हत्या गर्नु, आफ्नो देशको बैंक लुट्नु, आफ्नो देशको मास्टरको घाँटी रेट्नु, आफ्नो देशको नागरिकलाई धपाउनु, आफ्नो देशको पुल पँधेरा उडाउनु यो क्रान्ति होइन। यो देशलाई बर्बाद गर्ने, देशलाई जर्जर गर्ने, देशलाई पछाडि धकेल्ने यो विदेशीका लागि यो देशभित्र गरिएका क्रीडा हो। यो अपराध हो। अपराधको सजाय हुनुपर्छ। यसको मेलमिलाप हुँदैन। तर हामी अभ्यास गर्दैछौँ त्यसको। त्यही भएर मिलेर खाने, छुटेर रुने हैन। मेरो अपराधको विषयमा तपाईँले नबोलिदिनुहोस्, तपाईँको अपराधको विषयमा म बोल्दिनँ, दुवैजना गणतन्त्रको विषयमा राम्रो कुरा गर्दै जाउँ भन्ने कुराहरू नेपालमा हुँदै आयो। अब जनता जाग्दैछ। मलाई लाग्छ कुनै न कुनै दिन देशभरिबाट कानुनकर्मीहरू मेरा यी कुराहरू सुन्छन् र उनको मानमर्दन हुने गरी खोलिएका मेलमिलाप केन्द्रहरू सर्वोच्चकै कुनै फैसलाबाट सिद्धिन्छ। सबै मुद्दालाई कानुनको नजरले हेर्नुपर्छ। कसैको चेलीलाई बलात्कार गर्नु क्रान्ति होइन भन्ने कुरा न्यायाधीशले बोल्नुपर्छ। अब नागरिकलाई गोली हान्नु, घरमा बसेको नागरिकलाई घाँटी काट्नु, चन्दा दिएन भनेर हातखुट्टा भाँचिदिनु यो क्रान्ति होइन भनेर अब न्यायाधीशहरूले बोल्नुपर्छ, लेख्नुपर्छ। त्यो स्थितिको निर्माण यो देशमा हुन्छ यदि न्यायाधीशहरू सच्चा नेपाली छन् भने। र गरिदिएन भने, न्यायाधीशले न्याय गरेन भने समाजले न्याय गर्छ, समाजले न्याय गरेन भने धर्मले न्याय गर्छ, धर्म पनि चुक्यो भने प्रकृतिले गरिदिन्छ। र मलाई लाग्छ कतिपय नेताहरू प्रकृतिका कारणले एक खालको सजाय भोग्दै पनि आएको छन्। तपाईँ हामी बिहान उठेर फ्रेस भएर रोटी नुन तरकारी के छ हामी त्यो खान्छौँ। थुप्रै नेताकोबाट मैले सुनेको छु यति औषधि खाँदो रहेछ। त्यो भनेको त प्रकृतिले न्याय त गर्दैछ त। त्यही भएर माटोप्रतिको प्रेम बसमा ढिलो भइराखेको छ। चाहे त्यो बुद्धिजीवीको कुरा गरौँ, पत्रकारको कुरा गरौँ, न्यायाधीशको कुरा गरौँ, पूर्व सुरक्षाकर्मीको कुरा गरौँ, र उनी जुन दिन जाग्छन् नेपालीका अहिले देखिएका एजेन्टहरू यो देशमा फेला पर्दैन। धेरै धेरै धन्यवाद। यहाँले एकदम प्रष्ट खुल राखिदिनु भयो। फेरि हामी अन्य विषयमा यहाँसँग फेरि सम्पर्क गरौँला हैन। आजको लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद यहाँलाई। र हाम्रो देशको भावनात्मक एकीकरणकर्ता, आर्थिक र आत्मसम्मान पूर्वक नेपाली बाँच्नुपर्छ भनेर अभियानमा अग्रणी भूमिका निर्वाह गर्नुभएको राजा महेन्द्रको जन्मदिनको उपलक्ष्यमा बोल्ने मौका दिनुभयो, त्यसका लागि विशेष आभार। धन्यवाद। महेन्द्र वीरविक्रम शाह नेपालका 9औं शाहवंशीय राजा थिए। उनले विक्रम सम्वत 2011 चैत्र 1 देखि विक्रम सम्वत 2028 माघ 17 सम्म नेपालको राजाको रूपमा राजकाज सम्हाले। 17 वर्ष राजसिंहासनमा बस्दा राजा महेन्द्रले 6 वर्ष दलसँगको सहकार्य र 11 वर्ष एकलौटी रूपमा राजकाज चलाए। राजा महेन्द्र उच्चकोटिको राजनीतिक र कूटनीतिक चातुर्यता भएका दूरदर्शी राजा थिए। आज कुनै पनि सिद्धान्त वा बातको चस्मालाई हटाएर निरपेक्ष भएर हेर्ने हो भने उनले चालेका प्रत्येक कदम दूरदर्शी एवं राष्ट्रिय भावनाबाट प्रेरित रहेकोमा कुनै शंका गर्ने ठाउँ नै छैन। राजा महेन्द्रको 17 वर्षीय शासनकालमा भएका विकास निर्माणका कार्यहरू आज पनि उत्तिकै सान्दर्भिक रहेका छन्। उनले आफ्नो शासनकालमा के गरे त? उनले गरेका कामहरूको फेहरिस्त यस्तो छ: संयुक्त राष्ट्रसङ्घको सदस्यता 2012, सर्वोच्च अदालतको स्थापना 2013, योजना आयोगको गठन 2013, योजनाबद्ध विकासको थालनी 2013, भारतीय नोट विस्थापन गरी नेपाली नोटको प्रचलन 2012, नेपाल राष्ट्र बैंकको स्थापना 2013, प्रथम प्रशासन सुधार 2013, नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको गठन 2014, त्रिभुवन विश्वविद्यालयको स्थापना 2014, त्रिभुवन राजपथको स्थापना 2014,
पहिलो जननिर्वाचित संविधान 2015, पहिलो आम निर्वाचन 2015, वीरता उन्मूलनको थालनी 2016, असंलग्न राष्ट्रको स्थापना 2018, नेपाल चीन सीमा सन्धि सम्पन्न 2018, पूर्व पश्चिम राजमार्गको शिलान्यास 2019, नयाँ मुलुकी ऐन जारी 2020, भूमि सुधार अभियानको थालनी 2021, काठमाडौँ कोदारी राजमार्गको निर्माण 2024, नयाँ शिक्षाको थालनी 2028, गाउँ फर्क राष्ट्रिय अभियानको सूत्रपात 2024, मित्र राष्ट्रहरूसँग व्यापक दौत्य सम्बन्धको स्थापना, महत्त्वपूर्ण कल कारखाना उद्योग एवं संस्थानहरूको स्थापना, साई वायु सेवा निगम 2015, नेपाल आयल निगम 2027, राष्ट्रिय वाणिज्य बैंक 2022, नेपाल यातायात संस्थान 2021, वीरगञ्ज चिनी कारखाना 2019, साल ट्रेनिङ कर्पोरेसन 2020, टिम्बर कर्पोरेसन अफ नेपाल 2017, साई नेपाल चलचित्र संस्थान 2028, नेपाल चिया विकास निगम 2022, इटा टायल कारखाना 2026, कृषि औजार कारखाना 2021, बाँसबारी छाला जुत्ता कारखाना 2022, दुग्ध विकास संस्थान 2026, रत्न रेकर्डिङ संस्थान 2024, भारतीय सेनाको नेपालमा रहेका सबै पोस्टहरू हटाएको, भारतीय सचिव नेपालमा मुख्य सचिवको हैसियतमा रहने परिपाटीको अन्त्य, अञ्चल गाउँ जिल्ला र विकास क्षेत्रमा विभाजन, लुम्बिनी विकास कोषको अवधारणाबाट नेपाललाई बुद्धको जन्मस्थलको रूपमा परिचित गराइएको, सयौं विद्यालय, क्याम्पस, गाउँ पञ्चायत, जिल्ला र केन्द्रमा भवनहरूको निर्माण, दशरथ रङ्गशाला कबड हलको निर्माण, राष्ट्र सेवकलाई प्रोत्साहन गर्न सयौं पुरस्कारको स्थापना। आदरणीय दर्शकहरू, आज डाक्टर राजेश ऐराजबाट व्यक्त भएको कुरा एकछिनको लागि आग्रह पूर्वाग्रहलाई छेउमा राखेर हेर्नुस्, छातीमा हात राखेर हेर्नुस्। यी जति पनि कुरा छ त्यो यहाँहरूकै विचारको कुराहरू हो, यहाँले भोगेको, यहाँहरूले देखेकै कुराहरू हो। उहाँले हिम्मत गर्नुभएको छ, अगाडि आउनु भएको छ यसरी। तर एउटा भनाइ छ नि, एउटा बृहस्पतिले केही हुँदैन भने जस्तो यस्ता विचार, यस्ता व्यक्तिहरूलाई अगाडि लिएर आउन सक्न पर्यो हामीहरूले। सत्यतालाई पछाडि पारे असत्यहरूको जित भइराखेको छ। अघि उहाँकै अभिव्यक्ति अनुसार गलत कुरा भन्ने होइन, सही कुरालाई त हामीले स्वीकार्न सक्न पर्यो नि। त्यो नभएको खण्डमा उहाँकै अभिव्यक्ति अनुसार र आज देशले पनि भोगिरहेको हिसाबले एउटा अनिष्टको दिशामा हामी अग्रसर भइराखेको छ। त्यसले भोलि अर्कोलाई मात्रै नराम्रो गर्ला भन्ने होइन, या यो देशमा नराम्रो गर्ने मान्छेलाई मात्रै नराम्रो गर्ने होइन, हामी सबैलाई नराम्रो गर्न सक्छ। त्यो हुँदाखेरि त्यो अनिष्टताबाट देशलाई बचाउनको लागि चाहिँ हामी सबैले सही कुरालाई अगाडि लिएर जानुपर्छ र यस्तै विचारहरूको बाहुल्य भएको खण्डमा राजनीति आफैमा खराब होइन, राजनीति सञ्चालकहरूको कमी कमजोरी भइराखेको छ। उनीहरूको चेतना आउन पर्यो। देशमा देशलाई बिगार्न खोजेका मान्छेहरूलाई सचेत बनाउने चाहिँ हामी सबै नागरिकको कर्तव्य हो। प्रजातन्त्र आयो यो देशमा, लोकतन्त्र आयो भनेर भन्छ, तर एकछिन हामीले आफूलाई नै प्रश्न गर्ने पर्ने अवस्था छ कि हामी प्रजातान्त्रिक नागरिक हुन सकेको छौँ त? त्यो हुँदाखेरि तन्त्र आयो, अब नागरिकले आफ्नो त्यो भूमिका गर्न सिक्न पर्यो। त्यही भूमिकातिर यहाँहरू पनि अग्रसर हुनुहुन्छ भन्ने मेरो आग्रह छ। र एउटा अन्त्यमा म यहाँहरूलाई के भन्न चाहन्छु भने राजनीतिलाई कसैले नराम्रो भनेको छैन, तर यहाँ व्याख्या नै गलत भएको छ। राजनीति भने नीतिको राजा होइन, नीतिसङ्गत रूपबाट राज्य सञ्चालन हुने प्रक्रियालाई राजनीति भन्ने हो। त्यो हुँदाखेरि यहाँहरू राजनीतिसँगै सामिप्यता राख्नुहुन्छ भने पनि नीतिअनुसार राज्य सञ्चालन होस् भन्ने कुरालाई अगाडि लिएर जानुस्। देशले पनि सुख पाउँछ, राजनीति गर्ने मान्छेहरूले पनि सुख पाउँछ, हामी सबैले सुख पाउँछौँ। यो दिशातिर सबैजनालाई अग्रसर हुनको लागि आग्रह गर्न चाहन्छु। पुनः अर्को कार्यक्रममा यहाँसँग भेट गर्नेछु। आजको लागि यति नै। सत्य मात्रको जय होस्।